अहिले चाहिँ बिहानको 5 बज्यो हामी हिँडेको चाहिँ 1 घन्टा भयो बल्ल हल्का उज्यालो भएको छ हामी चाहिँ अँध्यारोमा हिँडेको थियौँ अलिकति टाढो जानु छ त्यही भएर अब यहाँ पनि एउटा सस्पेन्सन ब्रिज रहेछ खोलाले चाहिँ हामीलाई छोडेर हेर्नु छ खोलाको छेउछेउमा हिँडिरहेको फाइनली हामी चाहिँ लामाबाट आएको छौँ हाम्रो चाहिँ खासमा यो हिजो बस्ने डेस्टिनेसन थियो तर चाहिँ हिजो चाहिँ अलिकति टाइम म्यानेज गर्न नसकेर भनौँ न राति भयो त्यही भएर यहाँ चाहिँ आउनु सकेन हामी चाहिँ बिहान 4:30 बजे 4 बजीतिर हिँड्यो लगभग 2.5 घन्टामा यहाँ ब्याम्बूबाट चाहिँ यो लामा होटल हल्का हल्का हिँडेर पनि आउनु सकेको रहेछ यो पनि अब मोस्टली चाहिँ धेरै जस्तो चाहिँ यहाँ चाहिँ स्टे हान्छ हामी चाहिँ अहिले हिजो चाहिँ काठमाडौँबाट आउँदा अलिकति ढिलो भयो 2 बजी मात्र स्याफ्रीबेसी आएको थियो स्याफ्रीबेसीबाट हिँडेर आउँदा अलिकति ढिलो भयो 6 बजी हामी ब्याम्बू पुग्यो ब्याम्बूमा चाहिँ अलिकति साँझ भइसकेको थियो आउँदाखेरि फेरि पछाडि हाम्रो साथीहरू आउन अझै ढिलो गऱ्यो त्यसपछि चाहिँ हामी त्यहीँ स्टप हान्यो 3 बस्यो अहिले चाहिँ हामी लामा होटल भन्ने 2420 मिटर हाइटमा छौँ यहाँ पनि बनाउनु साइड छ धेरैजना बसिरहेको हुन्छ जस्तो गरेर हुन्छ भन्ने छ यहाँ चाहिँ होटलहरू सायद आउँदैछ बस्छ होला हामी फर्किँदा चाहिँ बस्नुहुन्छ होला अहिले चाहिँ हामी रिभर साइड होटल लज भन्ने ठाउँमा आयो यहाँको चाहिँ अल्टिट्युड कति 2770 मिटर रहेछ 2770 मिटर वुडल्यान्ड रिभर साइड वुडल्यान्ड रिभर साइडमा चाहिँ हाम्रो यो हल्का
छक्कै मार्नको लागि छ्याङ हाम्रो बाबुबाजे पुर्खाले चाहिँ खेतबारीमा काम गरेको खाडी एउटा भाइले चाहिँ हाम्रो आज डेब्यू हान्दैछन् यति यति केही हुन्न कि भाइ ल ल ल त्यति हुन्न के को बढी पनि हुन्न नि भाइ छ्याङ खान्छौ अहिले फेरि लडेला चामलको रहेछ हो चामलको होइन तर यो लाग्ने खालको त लाग्छ त फरक पर्दैन तिम्रो गोप्रो बाटोमा भेटाएको अनि अघि लामो होटेल थाकेर बिर्सेँ क्या तिनीहरूलाई होइन नि बाटोमा त्यो तलै हो किन अलिक झारेर गएँ मलाई फेरि लामो होटेलसम्म देखेँ जस्तो लागेको यहाँ Where are you from? Germany? Okay. German people are very brave from history. Yeah, but in Nepal, like my mother is also age of 58, but she can't. She will never can't like this. हो र त्यही त हाम्रो नेपालमा कहाँ यार यस्तो 58 वर्षमा त अनि कहाँ साइको हामीलाई के रे त्यहाँ के रे हजुर 85 वर्षको लाई कुन कन्ट्रीको थियो होइन यो फरेनहरु त लास्ट उठ्यो नि त्यो त हो तर पनि 85 वर्षमा एभरेज क्याम पुग्नु भनेको त लास्टै हो नि यहाँ त मोटिभेसन यसरी हो कि मोटिभेसन पाउने होइन त भाइ यो अन्त मोटिभेसन भनेको यहाँ चाहिँ पुरै व्हाइट लाली गुराँस मजाको रहेछ
फाइनली हामी अब दिउँसोको खाना खाने ठाउँ आइपुग्यो। हामीले चाहिँ भोलि तबेलामा खाने चाहिँ भन्थ्यो, तर यो थ्याङ्क्सिङ भन्ने ठाउँमा चाहिँ अलिकति वाइफाई प्लस ल्यापटपहरू चार्ज गर्नु थियो, चार्ज गर्न पनि पाउँछ अरे। त्यही भएर चाहिँ थाङ्सा भन्ने ठाउँमा चाहिँ आएको छौँ हामी। एल्टिट्युड चाहिँ 3200 मिटर रहेछ। यहीँ चाहिँ खानासाना खान्छौँ, एकछिन रेस्ट गर्छौँ, त्यसपछि चाहिँ हामी लाङटाङको लागि हिँड्छौँ। लाङटाङ भेरी आज चाहिँ हाम्रो तेन्जिङ गुम्पा घुम्ने प्लान हो। अहिले चाहिँ ठ्याक्कै 12:30 1 घन्टामा आइदो रहेछ है हाम्रो तल घोडे तबेलाबाट। अब ठ्याक्कै 1 घन्टामा चाहिँ आउँदो रहेछ हाम्रो यो खाना खाने ठाउँ। थ्याङ्क्सएप भिलेज भन्ने रहेछ। अब यहाँ चाहिँ हामी हल्का फ्रेस हुन्छौँ, खाना खान्छौँ। अब चाहिँ हामी थ्याङ्क्सिङबाट चाहिँ खाना खाएर थ्याङ्क्सिङ भन्ने थ्याङ्क्सएप भन्ने ठाउँबाट चाहिँ खाना खाएर अब लाङटाङ प्लस के अरे क्यान्जिनको लागि अब बिस्तारै हामी क्यान्जिन गोम्पाको लागि बिस्तारै अब सबैजना रेडी हुँदै हुनुहुन्छ, भइसक्नु भयो। अब हिँड्छौँ। यहाँबाट चाहिँ अलिकति हावा पनि ल। अब चाहिँ हामी लाङटाङ भिलेज आउन लागिसक्यो। यो एउटा डाँडा छ, यो डाँडा कटेपछि ठ्याक्क लाङटाङ भिलेज देखिन्छ। यहाँ 2जना साथी र भाउजू आउँदै पनि हुन्छ। 2जना चाहिँ पछाडि, 1जना भाइ चाहिँ अगाडि। मौसम राम्रो छैन, नत्र सब भ्यू राम्रो देख्थ्यो। हजुर कस्तो राम्रो देख्थ्यो नि है यो भ्यूहरू। तर फाइनली हामी लाङटाङ भिलेज आइसकेको छौँ, जुन चाहिँ 3420 मिटर दिएको छ। यहाँबाट हामी 360 हेरौँ लाङटाङ भिलेजबाट। अहिले चाहिँ यो बादल आएको भएर चाहिँ धुवाले गर्दा चाहिँ खासै राम्रो भ्यू छैन यो बाहिरको। यहाँ चाहिँ हाम्रो लाङटाङ भिलेज। हामी चाहिँ कति बजी 2 बजी हिँडेको थियो थ्याङ्क्सिङबाट। बिचमा हल्का रेस्ट गर्दै प्लस एकदम चिसो हावा चल्दो रहेछ यहाँ चाहिँ यो भ्यालीमा। अनि हाम्रो 2जना साथीहरू चाहिँ पछाडि नै हुनुहुन्थ्यो। उहाँहरूलाई कुर्दै आउँदा चाहिँ अलिकति ढिलो पनि भयो। तर थ्याङ्क्सिङबाट 2.5 घन्टामा चाहिँ हामी लाङटाङ भिलेजमा आइपुग्यौँ। सानो गाउँ छ, त्यस्तो ठुलो गाउँ छैन, तर यो चाहिँ भ्याली फेमस भ्याली हो लाङटाङ भिलेज। यहाँ चाहिँ सायद यो के को मूर्ति हो मलाई थाहा छैन। अब आज हामी यहीँ स्टे गर्छौँ कि यहाँबाट फेरि फर्दर अगाडि जान्छौँ। अहिले साथीहरू सबै यहीँ लाङटाङ आएपछि डिस्कस गरेर अनि अगाडि जाने कि आज यहीँ बस्ने हामी सल्लाह गर्छौँ। भोलि यहाँबाट हामी जाने पिक चाहिँ अलिकति टाढै छ, क्यान्जिन